योभन्दा अघिल्लो क्लासमा हामीले BBS 4th इयरको कमर्सियल ब्याङ्किङ म्यानेजमेन्टको च्याप्टर 6 लिक्विडिटी एन्ड रिजर्भ म्यानेजमेन्ट अन्तर्गत रहेर फाइनल इक्जाममा सोधेका ब्रिफ एन्सर क्वेसन र डिस्क्रिप्टिभ एन्सर क्वेसनको सल्भ गरिसकेका थियौँ। आज हामी यही च्याप्टरसँग रिलेटेड भएर फाइनल इक्जाममा सोध्न सक्ने, अब सोधेको चाहिँ छैन यो च्याप्टरबाट होइन, सोध्न सक्ने प्रोबेबल 15 मार्क्सको यानि कि एनालाइटिकल एन्सर क्वेसन एउटा सोधेको रहेछ, एउटा दिएको रहेछ। त्यो एन्सर क्वेसन गर्नको लागि चाहिँ यो भिडियो लिएर उपस्थित भएका छौँ। अब क्वेसन के भन्दैछ त भन्दाखेरि गिभन द सोर्सेस अफ युजेज एन्ड फन्ड स्टेटमेन्ट, तल दिएको सोर्सेस एन्ड युजेज अफ फन्ड स्टेटमेन्ट छ अरे, त्यसबाट चाहिँ द फलोइङ टेबल, त्यो फलोइङ टेबल तल दिएको टेबल चाहिँ सोर्सेस एन्ड युजेज अफ फन्ड एप्रोच को आधारमा दिएको छ। त्यो सोर्सेस एन्ड युजेज अफ फन्ड एप्रोचबाट चाहिँ हामीले के गर्नु पर्यो त, एस्टिमेटेड चेन्जेस इन लोनमा कस्तो चेन्ज आएको छ अथवा कस्तो चेन्ज आउने हो, त्यस पछाडि डिपोजिटमा कस्तो चेन्ज छ, फर द मन्थ टु मन्थ भनेको महिनामा कस्तो चेन्ज आएको छ क्या, एन्ड एज वेल एज इस्टिमेटेड लिक्विडिटी निड। अब लिक्विडिटी निड, इस्टिमेटेड लिक्विडिटी निड कस्तो छ त्यो निकाल्नु पर्ने रहेछ ए नम्बरमा। ल के निकाल्नु पर्ने रहेछ त भन्दाखेरि सोर्सेस एन्ड युजेज अफ फन्ड युज गरेर अथवा मेथड अथवा एप्रोच युज गरेर चाहिँ हामीले इस्टिमेटेड चेन्ज इन लोन, इस्टिमेटेड चेन्ज इन डिपोजिट, मन्थ टु मन्थ भनेको महिनै पछि, अनि एज वेल एज इस्टिमेटेड लिक्विडिटी निड, यो हामीले यत्रो भनेको छ नि क्वेसनले, तर हामीले अगाडि जस्तो गरेका थियौँ सोर्सेस एन्ड युजेज अफ फन्ड एप्रोचबाट इस्टिमेटेड लिक्विडिटी निड निकाल भनेको हुन्थ्यो नि, सेम त्यही हो। यहाँ चाहिँ छुट्याएर दिएको छ चेन्ज इन लोन कति, चेन्ज इन डिपोजिट कति, मन्थ टु मन्थ भनेको छ, तर कुरा चाहिँ सेम नै हुन्छ। ल अब त्यस पछाडि अरू क्वेसन के भनेको छ हेरौँ। ल इन्ड अफ मन्थ भनेर इस्टिमेटेड टोटल लोन र इस्टिमेटेड टोटल डिपोजिट दिएको छ। 1 2 3 4 5 6 7वटा महिना दिएको रहेछ। 7वटा महिना दिएर यहाँनिर इस्टिमेटेड टोटल लोन र इस्टिमेटेड टोटल डिपोजिट दिएको छ। अब हामीले के गर्न सक्छौँ त यो इन्फर्मेसनबाट भने, पहिलो महिनाको त हुँदैन, मैले अगाडि पनि भनिसकेको छु कि हाम्रो पहिलो महिनामा चाहिँ कम्पेयर गर्ने अघिल्लो महिना छैन नि त, त्यस कारणले गर्दा पहिलो महिनामा इस्टिमेटेड चेन्ज इन लोन पनि हुँदैन, इस्टिमेटेड चेन्ज इन डिपोजिट पनि हुँदैन, यो सकिहाल्यो। अब दोस्रो महिनादेखि चाहिँ पहिलो महिनाको तुलनामा कति भएको छ भनिदिन्छौँ, जस्तो 81बाट 190 भएको छ, यहाँ इन्क्रिज इन लोन भएको छ होइन, लोन बढेको छ। अनि त्यस पछाडि 190बाट 210 भयो, यो पनि बढो, 210बाट 240 बढो, 240बाट 2 भयो, यहाँ घट्यो, 2बाट 180 भयो, यो पनि घट्यो, 170 भयो, यहाँ पनि घट्यो। लोन चाहिँ पहिलो हाम्रो कति महिनासम्म त भन्दाखेरि जुनदेखि सेप्टेम्बरसम्म हाम्रो बढेको छ लोन होइन, त्यस पछाडिको दुईवटा महिना भनेको अक्टोबर नोभेम्बर डिसेम्बर चाहिँ हाम्रो घटेको छ भनिदिन्छौँ। ल अब यो अहिले भरे हामी डिसिजन लेख्दाखेरि हेर्छौँ अथवा यो सोल्युसन गर्दाखेरि हेर्छौँ, डिसिजन चाहिँ हामीले बीमा लेख्नुपर्ने छ। अनि त्यस पछाडि डिपोजिटको पनि के छ त भन्दाखेरि 190बाट 81 भएको छ, घट्यो, 81बाट 190 बढ्यो, फेरि 190बाट 2 बढ्यो, 2बाट 210 बढ्यो, फेरि घट्यो। ल यहाँ चाहिँ घट्ने दर पनि ठ्याक्कै 10,000ले नि छ, बढ्दाखेरि पनि 10,000ले बढ्ने, घट्दा पनि 10,000ले घट्ने भएको रहेछ क्या, यति भयो। त्यस पछाडि बी नम्बरमा भन्छ गिभन द रिजल्ट अफ पार्ट ए, जुन हामीले पार्ट एमा एन्सर निकालेको हुन्छौँ त्यसबाट चाहिँ हामीले रिजल्ट इन विच मन्थ डज ह्याभ ब्याङ्क एक्सेस अर डिफिसिट लिक्विडिटी भन्यो, कुन महिनामा चाहिँ ब्याङ्कको एक्सेस लिक्विडिटी र डिफिसिट लिक्विडिटी छ भनेर भन्दैछ क्या। कुनमा बढी लिक्विडिटी छ, मतलब बढी लिक्विडिटी कस्तो अवस्थामा हुन्छ भने हाम्रो डिपोजिट चाहिँ बढी छ भने, लोनको तुलनामा डिपोजिट बढी छ भने त्यहाँ एक्सेस लिक्विडिटी हुन्छ, अनि लोनको तुलनामा डिपोजिट कमी छ भने त्यहाँनिर लिक्विडिटीको डिफिसियन्ट हुन्छ अथवा डिफिसिट हुन्छ, लिक्विडिटी डिफिसिट हुन्छ, हामीले त्यति भनिदिन्छौँ, अहिले हामी हेरेर भन्छौँ। अनि इफ देयर इज डिफिसियन्सी, यदि डिफिसियन्सी छ अथवा त्यहाँनिर लिक्विडिटी डिफिसिट छ भने वाट सोर्सेस अफ लिक्विडिटी आर देयर टु मिट द लिक्विडिटी निड, लिक्विडिटी निड मिट गर्नको लागि चाहिँ कस्ता सोर्सेसहरू त्यहाँनिर उपलब्ध हुन्छन्। इन द मन्थ्स विच देयर एक्सेस लिक्विडिटी, कुनमा चाहिँ बढी लिक्विडिटी एक्सेस छ होइन, कुन महिनामा चाहिँ बढी लिक्विडिटी छ, अनि वाट युज द फन्ड्स आर टु देयर टु एभोइड द होल्डिङ टु मच आइडल क्यास। हामीले अब एक्सेस लिक्विडिटी हुँदाखेरि चाहिँ हामीले क्यास होल्ड नै गर्नुपर्ने हुन्छ, त्यो होल्ड गर्नुको सट्टामा चाहिँ हामीले टु एभोइड के अभाइलेबल छन्, कस्ता फन्डहरू अभाइलेबल छन् त बजारमा, त्यो होल्ड क्यास होल्ड गरेर आइडल क्यास राख्नुको सट्टामा त्यो हटाउनका लागि, त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि, आइडल क्यास होल्ड गर्ने कुरालाई चाहिँ कन्ट्रोल गर्नको लागि हामीलाई बजारमा चाहिँ कस्ता फन्ड्सहरू अभाइलेबल छन् भनेर सोध्यो क्या। एक्सेस लिक्विडिटी भएको बेलामा हाम्रो के हुन्छ, पैसा धेरै हुन्छ, डिपोजिट लोनको तुलनामा डिपोजिट बढी हुन्छ, त्यस्तो डिपोजिट बढी भएको बेलामा त हामीले कि त क्यास होल्ड गर्ने नि हो, कि त हाम्रो मनी मार्केट सेक्युरिटिज ट्रेजरी बिलमा लगानी गर्ने हो, यही कुरा हो यहाँ पनि। अब मासतिर भन्दैछ डिफिसिट भएको बेला चाहिँ हामीले कस्ता स्रोतबाट उपलब्ध छन् हामीलाई
त्यो डिफिसिटलाई चाहिँ फुलफिल गर्नको लागि भन्ने कुरा हो नि त। त्यो पनि हामीले गर्न सकिहाल्छौँ। किन भन्दाखेरि डिफिसिट कमी भएको बेला अथवा हाम्रो जब डिफिसिटको कुरा आउँछ, लिक्विडिटी डिफिसिटको कुरा आउँछ, हामीले के गर्छौँ त भन्दाखेरि सर्ट टर्म बरोइङ होइन, मनी मार्केटबाट सर्ट टर्म बरोइङ, सर्टिफिकेट अफ डिपोजिट, त्यस पछाडि अर्को भनेको चाहिँ डिस्काउन्ट विडो बरोइङ, रिपर्चेज एग्रिमेन्ट। अब यहाँ चाहिँ सबै भन्नु पऱ्यो नि त, कस्ता कस्ता स्रोतहरू अभाइलेबल छन् भनेको छ। यो हामीले बुकमा थ्योरीमा पढ्नुपर्ने कुरा हुन्, त्यो थ्योरीमा पढ्दाखेरि पनि थाहा पाउँछौँ। रिपर्चेज एग्रिमेन्ट, सिडिज होइन, त्यस पछाडि सर्ट टर्म बरोइङ, यस्तो यस्तो ल्याउन सक्छौँ भनेर चाहिँ हामीले भनिदिन्छौँ ल। यो पनि सजिलो छ। अनि सी नम्बर भन्छ गिभन द इन्फर्मेसन अफ द फलोइङ टेबल, तल दिएको टेबलको इन्फर्मेसनको आधारमा चाहिँ क्यालकुलेट द ब्याङ्क्स रेसियो अफ इस्टिमेटेड लिक्विडिटी सोर्स अफ लिक्विडिटी निड, सोर्स टु लिक्विडिटी निड भनौँ। हाम्रो लिक्विडिटी यो भनेको लिक्विडिटी रेसियो निकाल भनेको क्या। टोटल हामीसँग लिक्विडिटी कति छ त भन्दा एसेट्स लिक्विडिटी र ल्याबिलिटी लिक्विडिटीको सोर्स दिएको छ होइन, सोर्स अफ लिक्विडिटी। अनि हाम्रो अगाडि यो जुन क्वेसन फर्स्ट नम्बर ए नम्बर क्वेसनबाट निकालेको लिक्विडिटी रिक्वायरमेन्ट अथवा लिक्विडिटी निड छ नि त, त्यो लिक्विडिटी निडसँग चाहिँ हामीले के गर्छौँ त, त्यसको रेसियो निकाल्ने हो भनेको लिक्विडिटी रेसियो, टोटल लिक्विडिटी डिभाइड बाई लिक्विडिटी निड गर्छौँ। हामीले लिक्विडिटी रेसियो त निकालिसकेका छौँ नि त 2 मार्क्सको कोटाको क्वेसनमा, त्यस कारणले त्यो गर्न सकिहाल्छौँ। यहाँ हामीलाई दिएको छ लिक्विडिटी, सोर्सेस अफ लिक्विडिटी, एसेट्स लिक्विडिटी र ल्याबिलिटी लिक्विडिटी दिएको छ। अनि के भन्दैछ भने इज देयर इज पोसिबिलिटी that the bank will have the liquidity problem at the some time in the coming month। यो आउने महिनाहरूमा चाहिँ केही समय चाहिँ ब्याङ्कले लिक्विडिटी प्रब्लम फेस गर्नुपर्छ त, के त्यो पोसिबल छ त, पोसिबिलिटी छ, त्यसमा सम्भावना छ त त्यहाँ भनेर भन्दैछ। अब यो सम्भावना छ कि छैन भन्ने कुरा चाहिँ हामीले पहिला लिक्विडिटी रेसियो निकाल्छौँ, टोटल लिक्विडिटी डिभाइड बाई इस्टिमेटेड लिक्विडिटी गरेर होइन। अनि टोटल लिक्विडिटी डिभाइड बाई इस्टिमेटेड लिक्विडिटी गरेर जुन हामीले रेसियो निकाल्छौँ, त्यो रेसियो निकाल्दाखेरि अनि हामीले बल्ल भन्न सक्छौँ क्या लिक्विडिटी त्यहाँ चाहिँ हाम्रो प्रब्लम छ भन्ने कुरा चाहिँ त्यहाँबाट भन्न सक्छौँ। अब हामी यो सरसर्ती सोल्युसन हेरौँ, एकदम सजिलै क्वेसन छ यो, अलिकति लामो छ। अब हामीले लेख्नुपर्ने कुराहरू धेरै छन् यहाँनिर, तर पनि क्वेसन चाहिँ सजिलो छ। अगाडि हामीले गरेकै कुराहरूलाई अलिकति बढाएर दिएको न हो। एउटै कुरालाई चाहिँ मतलब कि हामीले 3-4वटा क्वेसनमा गर्नुपर्ने कुरा चाहिँ यहाँ एउटै क्वेसनमा दिएको जस्तो मात्रै हो क्या, क्वेसन चाहिँ सजिलो छ। अब हामी सोल्युसन हेर्छौँ ल। क्यालकुलेसन अफ इस्टिमेटेड चेन्ज इन लोन, चेन्ज इन डिपोजिट एन्ड इस्टिमेटेड लिक्विडिटी निड भन्यो। हामीलाई इन्ड अफ मन्थ भनेर यो महिना दिएको छ, 4, 5, 6, 7वटा महिना, त्यस पछाडि टोटल लोन र टोटल डिपोजिट दिएको छ। मैले के भनेको थिएँ भने सोल्युसन गर्दै गर्दा सुरुमा लोन दिएको छ भने लोन माइनस डिपोजिट नै गर्ने हो इस्टिमेटेड लिक्विडिटी निड निकाल्दाखेरि। तर जब हाम्रो यसरी निकालिसकेको इस्टिमेटेड लिक्विडिटी निड छ, डिसिजन लेख्ने बेलामा चाहिँ हामीले डिपोजिट हेर्ने, त्यस पछाडि डिपोजिट हेरेर अनि लोनसँग कम्पेयर गर्ने। हाम्रो डिपोजिट बढी छ भने त्यहाँनिर लिक्विडिटी सरप्लस भएको हुन्छ, डिपोजिट चाहिँ कम भएको छ भने त्यहाँ लिक्विडिटी डिफिसिट भएको हुन्छ ल। त्यो अहिले हामी हेर्छौँ। अब 180, 190, 210 यो हामीलाई सर्लक्क दिएको छ, क्वेसनमै प्रोभाइड गरेको छ यो। त्यस पछाडि टोटल डिपोजिट पनि हामीलाई क्वेसनमै प्रोभाइड गरेको छ। चेन्ज इन लोन भनेको चाहिँ 180बाट सुरुको त हुँदैन, मैले अगाडि भनिसकेको थिएँ। अब त्यस पछाडि 180बाट 190 भयो 10,000ले बढ्यो, 190बाट 210 भयो 20,000ले बढ्यो। बढेको कारणले हामीले यहाँ केही लेख्यौँ, घटेको थियो भने ब्राकेट लेखिदिन्थ्यौँ ल। 210बाट 240 30ले भयो, 240बाट 2 भयो 40 मिलियन, 40,000 मिलियनले चाहिँ घटेको छ, त्यस कारणले ब्राकेटमा हाल्यो। अनि 2 लाखबाट के भएको छ त फेरि 180 भएको छ, 20,000 मिलियनले घट्यो अथवा 20,000ले घट्यो। 1,80,000बाट 1,70,000 भएको छ, 10,000ले घट्यो। घट्दाखेरि चाहिँ हामीले ब्राकेटमा राखिदिन्छौँ, बढ्दाखेरि चाहिँ केही नगरिकन जस्ताको तस्तै राखिदिन्छौँ। अब डिपोजिट हेरौँ त 190बाट 180 भएको छ, 10,000ले घटेको छ। 180बाट 190 फेरि 10,000ले बढ्यो, 190बाट 2 भयो 10,000ले बढ्यो, 2बाट 2 लाख भयो फेरि 10,000ले बढ्यो, र 2 लाखबाट 10,000बाट 2 लाख भयो 10,000 घट्यो। अनि 2 लाखबाट 1,90,000 भयो फेरि 10,000ले घट्यो। अब इस्टिमेटेड चेन्ज भनेको चाहिँ के हो त भन्दा सुरुमा लोन दिएको छ नि लोन माइनस डिपोजिट नै हो, सुरुमा डिपोजिट दिएको छ भने डिपोजिट माइनस लोन नै हो। 10,000 अब हेरौँ है, यहाँ 10,000 अनि माइनस फर्मुलाको 10,000 अनि माइनस फर्मुलाको अनि फेरि माइनस 10,000। यो भनेको के भयो, माइनस माइनसले प्लस भयो, 10,000 प्लस 10,000ले 20,000 भयो क्या, यसरी हो। अनि 20,000 माइनस 10,000 भनेको 10,000 भयो, 30,000 माइनस 10,000 20,000 भयो। अब 40,000 माइनसमा छ, माइनस 40,000 माइनस फर्मुलाको माइनस हो नि त, यो प्लस भए पनि फर्मुलाको माइनसले यसलाई माइनस बनायो, 10,000 गर्दा माइनस 50,000 भएपछि ब्राकेटमा हाल्यो। अब 20,000 हेरौँ है, यहाँ 20,000 माइनसमा छ, यहाँ पनि फेरि माइनसमा छ। अब के हुन्छ, माइनस 20,000 हेरौँ है, अनि फर्मुलाको माइनस अनि यो माइनस 10,000। अब यो के हुने भयो, माइनस 20,000, अब माइनस माइनसले प्लस 10,000। हामीसँग 10,000 रुपियाँ सम्पत्ति छ,
20,000 रुपियाँको ऋण लागेको छ भनेपछि 10,000 रुपियाँ अझै के हुन्छ ऋण हुन्छ त्यो तिर्दाखेरि पनि। यहाँ चाहिँ 10,000 छ, यो भनेको त हाम्रो दुइटै माइनसमा छ, यहाँ त माइनस 20,000 हुनुपर्ने भन्नुहुन्छ होला। तर के हो भने माइनस 10,000 अब फर्मुलाको माइनस अनि फेरि 10,000 यो पनि माइनसमा ल गर्दा के भयो माइनस माइनसले प्लस हो, माइनस 10,000 प्लस 10,000 भनेको हामीसँग 10,000 साउँ थियो, 10,000 रुपियाँ ऋण थियो भनेपछि त्यो सक्यो, निल भयो। यसरी हाम्रो यो सक्यो। अब यो सकेपछि जब हामी डिसिजन लेख्छौँ, डिसिजन लेख्ने बेलामा चाहिँ हामीले डिपोजिटलाई हेर्ने अनि त्यस पछाडि लोनसँग कम्पेयर गर्ने ल। अब यहाँ अहिले हामीले लेखिसकेपछि हामी यहाँ म देखाइदिन्छु यसरी यसरी भएको हो भनेर। अब गिभन द रिजल्ट अफ पार्ट ए, पार्ट एमा भएको जुन हामीले निकालेको एन्सरबाट रिजल्ट आएको छ त्यो रिजल्टको अनुसारले चाहिँ द ब्याङ्क ह्याज एक्सेस लिक्विडिटी इन द मन्थ अफ अक्टोबर एन्ड नोभेम्बर। अक्टोबर र नोभेम्बरमा एक्सेस लिक्विडिटी भन्यो, तर यहाँ त माइनसमा छ त सर भन्नुहुन्छ होला। अब यो किन भन्दाखेरि 10,000 रुपियाँ हामीसँग डिपोजिट भएको थियो, 40,000 उल्टो माइनसमा छ है, माइनसमा चाहिँ के छ त लोन छ भनेपछि यो हायर भयो नि त, यसमा माइनस आए पनि यो के भयो त सरप्लस भएको छ, एक्सेस लिक्विडिटी भयो। अब यसमा हेरौँ त 10,000 रुपियाँ जुन सानो, अब नेगेटिभ चाहिँ दुईवटा नेगेटिभ आयो भने चाहिँ जुन सानो नेगेटिभ हुन्छ, जुन कम्ती नेगेटिभवाला हुन्छ त्यो हायर हुन्छ भने माइनस 10,000 जिरोको नजिक भएको सुरुमा माइनस 10,000 आउँछ, त्यस पछाडि माइनस 20,000 भनेको यसलाई 10,000 नोक्सान मानिलिउँ, यसलाई 10,000 नोक्सान भयो, यसलाई 20,000 नोक्सान भयो भने त यसलाई चाहिँ कम्ती नोक्सान भयो नि त। त्यस कारणले गर्दा यो बढी छ, यो बढी हुनु, डिपोजिट बढी हुनु भनेको के हो त सरप्लस हो अथवा एक्सेस लिक्विडिटी हो। केमा रहेछ त हेरौँ त। अब यो एसएस लेखेको केमा छ त भन्दा अक्टोबर र नोभेम्बरमा छ। अक्टोबर र नोभेम्बरमा चाहिँ एक्सेस लिक्विडिटी भएको छ। सिमिलरली द ब्याङ्क एज डिफिसिट लिक्विडिटी इन द मन्थ अफ, अब डिफिसिट चाहिँ कुनमा भयो त भन्दा यहाँ माइनस 10,000 छ, यहाँ प्लस 10,000 छ भनेपछि प्लस 10,000 राम्रो ठुलो भनेपछि लोन ठुलो भयो भने त्यहाँ के हुन्छ डिफिसिट हुन्छ। यहाँ प्लसमा होस् माइनसमा होस् फरक परेन, हामीले लोन ठुलो भयो कि डिपोजिट ठुलो भयो त्यो हेर्ने। यो डिफिसिट भयो, यहाँ 20,000 छ, यहाँ 10,000 छ, यहाँ पनि डिफिसिट नै भयो किनभने लोन बढी भयो। यहाँ पनि 30,000 छ, यहाँ 10,000 छ, डिफिसिट नै भयो भनेपछि हाम्रो यो 3टा महिनामा डिफिसिट भएको रहेछ, यो बाँकी 2टा महिनामा चाहिँ सरप्लस भएको रहेछ अथवा एक्सेस भएको रहेछ ल। जुलाई अगस्त र सेप्टेम्बर, जुलाई अगस्त र सेप्टेम्बरमा चाहिँ हाम्रो डिफिसिट भएको छ भन्यो होइन। अब के भन्यो भने इन केस अफ डिफिसिट लिक्विडिटी, यो डिफिसिट अफ लिक्विडिटी हुँदाखेरि, लिक्विडिटी डिफिसिट हुँदाखेरि द ब्याङ्क क्यान युजेस एसेट्स ब्याक सेक्युरिटिज डिराइभ फ्रम सेक्युरिटाइजेसन भन्यो। अब ब्याङ्क क्यान युज एसेट्स ब्याक सेक्युरिटिज, ब्याङ्कले चाहिँ एसेट्स ब्याक सेक्युरिटिज युज गर्न सक्छ। डिराइभ फ्रम, कहाँबाट डिराइभ भएका त भन्दाखेरि सेक्युरिटाइजेसन भनेको मनी मार्केटबाट भन्न खोजेको क्या, मनी मार्केटबाट सेक्युरिटी मार्केटबाट चाहिँ ल्याउन सक्छ, डिराइभ गर्न सक्छ एसेट्स ब्याक सेक्युरिटिजहरू। अब यी एसेट्स ब्याक सेक्युरिटिजहरू चाहिँ के हुन्छ त भन्दाखेरि एज अ सोर्स अफ फाइनेन्स अफ डिफिसिट लिक्विडिटी, यो डिफिसिट लिक्विडिटीलाई चाहिँ फाइनेन्स गर्नको लागि भन्दैछ है, डिफिसिट लिक्विडिटीलाई मेन्टेन गर्नको लागि चाहिँ ल्याउँछ त्यसको स्रोतको रूपमा भनेको छ। अब ब्याङ्क क्यान युज, अब के त भन्दा एउटा डिस्काउन्ट विथ बोरोइङ, यो भनेको चाहिँ हाम्रो एसेट्स ब्याक सेक्युरिटिज, अनि त्यस पछाडि रिपर्चेज एग्रिमेन्ट, त्यस पछाडि सिडी सर्टिफिकेट अफ डिपोजिट, अनि भनेको सर्ट टर्म बोरोइङ भनेकै यिनै हुन् क्या, विडो बोरोइङ, रिपर्चेज एग्रिमेन्ट, सिडिज भनेको। अनि टु फाइनेन्स द डिफिसिट, यो डिफिसिट फाइनेन्स गर्नको लागि चाहिँ त्यसरी ल्याउन सक्छ सेक्युरिटाइजेसन अथवा मनी मार्केटबाट ब्याङ्कले डिफिसिट भएको बेलामा। अथवा यहाँ अर्को के पनि गर्न सक्छ त भन्दाखेरि इस्यु अफ क्यास एन्ड मार्केटेबल सेक्युरिटिज, क्यास त नभनौँ मार्केटेबल सेक्युरिटिज भनौँ, मार्केटेबल सेक्युरिटिजहरू इस्यु गरेर होस् अथवा बेचेरै होस्, इस्यु गर्नु भनेको पनि बेच्नु नै हो नि त, सर्वसाधारणलाई चाहिँ आफ्नो सेक्युरिटिजहरू बेच्नु हो। त्यस कारणले गर्दा त्यो गऱ्यो भने पनि उसले डिफिसिट चाहिँ फुलफिल गर्न सक्छ ल। अनि इन द मन्थ वेयर द ब्याङ्क्स ह्याभ एक्सेस लिक्विडिटी, त्यस्ता महिना जसमा चाहिँ ब्याङ्कको एक्सेस लिक्विडिटी छ भनेको यो 2टा महिना। द ब्याङ्क म्यानेजमेन्ट सुड इन्भेस्ट इन ट्रेजरी बिल, अब के छन् त अभाइलेबल भन्दाखेरि अनि मनी मार्केट सेक्युरिटिज, मनी मार्केट सेक्युरिटिज भनेको चाहिँ मुद्रा बजारमा जुन जुन सेक्युरिटिजहरू छन् सर्ट टर्मको लागि ती सेक्युरिटिजहरूमा लगानी गर्न सको। इन्भेस्ट भनेको के हो त लगानी गर्न सको, एउटा ट्रेजरी बिल गभर्मेन्टले बोन्ड, गभर्मेन्टले इस्यु गरेको, त्यस पछाडि अरू मनी मार्केट सेक्युरिटिजहरूमा उसले लगानी गर्न सक्यो। टु एभोइड होल्डिङ टु मच आइडल क्यास, यो टु मच आइडल क्यास होल्ड गर्नु, धेरै मात्रामा आइडल क्यास होल्ड गर्नुको सट्टा चाहिँ अथवा त्यसलाई हटाउनको लागि चाहिँ उसले के गर्न सक्छ ट्रेजरी बिलमा र मनी मार्केट सेक्युरिटिजमा लगानी गर्छ, जसको कारणले उसले त्यो आइडल क्यास होल्ड मात्रै गर्दाखेरि त पैसा पाउँदैन पनि, अथवा त्यो पैसा पाउँदैन अथवा कुनै ब्याङ्कमा लगाएर राख्छ भने त्यसले सर्टेन पर्सेन्ट मात्रै दिन्छ, थोरै मात्रै मुनाफा दिन सक्छ। तर उसले ट्रेजरी बिल र मनी मार्केटमा गर्यो भने उसले सर्ट टर्ममै राम्रो
प्रॉफिट पनि कमाउँछ, राम्रो तरिकाले उसले अपरेट गर्न सक्छ उसको क्यासहरू है। अब के बुझ्नु पर्यो यहाँबाट भन्दाखेरि डिफिसिट हुँदाखेरि हामीले बरोइङ गर्ने हो, ल्याउने हो, आफ्नो सेक्युरिटिजहरू लगानी गरेका सेक्युरिटिजहरू बेच्ने हो। अब बढी छ क्यास भने हाम्रो डिपोजिट चाहिँ बढी छ लोनको तुलनामा भने डिपोजिट बढी भएको कारणले गर्दा हाम्रो क्यास बढी भएको हुन्छ। त्यो क्यासलाई होल्ड गरेर राख्नुको सट्टा, आइडल क्यासलाई होल्ड गरेर राख्नुको सट्टा चाहिँ हामीले जुन सेक्युरिटिजहरूमा लगानी गर्ने, त्यस पछाडि ट्रेजरी बिलहरूमा लगानी गर्ने गऱ्यौँ भने हामीले त्यताबाट पनि के गर्छौँ त फेरि नाफा पनि कमाउँछौँ। यति बुझेपछि यो च्याप्टरमा चाहिँ धेरै कुराहरू बुझिन्छ क्या। यति हो मेन चाहिँ, लिक्विडिटी सरप्लस भयो कि लिक्विडिटी डिफिसिट भयो। लिक्विडिटी डिफिसिट हुँदाखेरि हामीले कसरी त्यो फन्डलाई मेन्टेन गर्ने अथवा त्यो डिफिसिटलाई मेन्टेन गर्ने, र लिक्विडिटी सरप्लस भएको बेलामा हामीले के गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। अब अर्को हाम्रो लिक्विडिटी रेसियो कम्प्युट गर्ने भनेर मैले भनिदिएँ सिधै। किन लिक्विडिटी रेसियो कम्प्युट गर्ने भन्यो त भन्दाखेरि क्यालकुलेट द ब्याङ्क रेसियो अफ इस्टिमेटेड लिक्विडिटी सोर्सेस। इस्टिमेटेड लिक्विडिटी सोर्सेस भनेको चाहिँ इस्टिमेटेड लिक्विडिटी निड्स टु लिक्विडिटी, इस्टिमेटेड लिक्विडिटी सोर्सेस टु इस्टिमेटेड लिक्विडिटी निड्स भनेको छ। अब इस्टिमेटेड लिक्विडिटी सोर्सेस भनेको यो इस्टिमेटेड सोर्सेस भनेको के हो त, इस्टिमेटेड एउटा चाहिँ एसेट्स लिक्विडिटी, अर्को ल्याबिलिटिज लिक्विडिटी हो। अब यसको सोर्सेस टु अर्को चाहिँ के त भन्दा लिक्विडिटी निड। लिक्विडिटी निड भनेको हामीले यहाँनिर निकालेको यो इस्टिमेटेड लिक्विडिटी निड भनेर निकालेको छ नि, यो यसको चाहिँ रेसियो निकाल्नु भन्दैछ क्या। यसको रेसियो निकाल्नु भनेकै हाम्रो के हो त भन्दाखेरि लिक्विडिटी रेसियो, ब्याङ्कको चाहिँ लिक्विडिटी रेसियो निकाल्नु भन्न खोजेको हो क्या। त्यस कारणले अब हामी सिधै लिक्विडिटी रेसियो निकाल्छौँ भनिदिउँ। अब मन्थहरू हामीलाई दिएकै छ यहाँनिर। अब सर यहाँ त तपाईँको जुनदेखिको इन्फर्मेसन दिएको छ दुइटैमा, तपाईँले किन जुलाई हाल्नुभयो भन्नुहुन्छ भने जब हाम्रो यो जुनमा चाहिँ के छ त हाम्रो लिक्विडिटी निड नै छैन क्या। जुनमा चाहिँ हाम्रो के छ लिक्विडिटी निड नै छैन। लिक्विडिटी निड नै नभइसकेपछि त्यहाँनिर रेसियो 0 आउँछ। 0 आउनुको रेसियो त लेखे पनि भयो नलेखे पनि भयो, त्यस कारणले सिधै जुलाईबाट गएको ल। यहाँ तपाईँले जुन लेखेर अनि यहाँ इस्टिमेटेड लिक्विडिटी निडमा ड्यास दिएर त्यस पछाडि अरू प्रब्लम गर्दाखेरि यहाँनिर अरू इन्फर्मेसन सारेर यहाँ 0 लेख्न पनि सक्नु चाहिँ हुन्थ्यो ल। त्यो मिस्टेकै हुने भन्ने चाहिँ होइन, तर नराख्दाखेरि पनि भइहाल्छ। अब जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर छ। यो सर र सारिदिन्छौँ हामी 20,000, 10,000, 20,000 यो पोजिटिभ फर्ममा छ। यो -50,000 र -10,000 छ, जस्ताको तस्तै ल्याएर सारेको 20,000, 10,000, 20,000 अनि -50,000, -10,000 यो लास्टको निल छ ल। त्यहाँ चाहिँ नाफा पनि भयो, मतलब कि त्यो लिक्विडिटी चाहिँ एक्सेस पनि छैन, डिफिसिट पनि छैन, ठ्याक्कै मेन्टेन भएको छ। त्यसो निल हुन्छ यहाँ 0 निल अथवा 0 लेखिदिने। अब त्यस पछाडि एसेट्स लिक्विडिटी हाम्रो कति छ यहाँ हेरौँ त। अब यो जुन महिनालाई त हामीले छोडिसक्यौँ। अब यहाँदेखि हेर्नु पऱ्यो जुलाईदेखि, किनभने जुलाईदेखि छ 4,000, 4,000, 3,000, 2,000, 3,000, 4,000, 4,000, 4,000, 3,000, 2,000, 3,000 र 4,000 भयो। अब ल्याबिलिटी, सोर्सेस अफ ल्याबिलिटी चाहिँ हाम्रो कति छ त भन्दाखेरि 5,000 त छोड्नु पऱ्यो। 10,000, 5,000, 3,000, 5,000, 10,000 र 10,000 छ। 10,000, 5,000, 3,000, 5,000, 10,000 र 10,000 छ है। अब के गर्छौँ त, टोटल लिक्विडिटी चाहिँ हाम्रो कसरी आउँछ त भन्दाखेरि एसेट्स लिक्विडिटी र सोर्सेस अफ एसेट्स लिक्विडिटी र सोर्सेस अफ ल्याबिलिटिज लिक्विडिटी गऱ्यौँ भने टोटल लिक्विडिटी आउँछ। हामीसँग भएको टोटल लिक्विडिटी चाहिँ 4,000, 10,000 र 14,000 भयो। 4,000, 5,000, 9,000 भयो। 3,000, 3,000, 6,000 भयो। 2, 5, 7 भयो। अनि 10, 3, 13,000 भयो र यहाँ 14,000 भयो। यो हाम्रो टोटल लिक्विडिटी भयो। अब लिक्विडिटी निड हामीलाई कति, जम्मा हामीसँग यति लिक्विडिटी रहेछ। जुलाई महिनामा चाहिँ 14,000 लिक्विडिटी रहेछ, 20,000 को आवश्यक परेको थियो। अब यहीबाट पनि हामीले बुझ्छौँ क्या त्यहाँनिर हामीलाई लिक्विडिटी प्रब्लम छ कि छैन भनेर चाहिँ है। त्यसरी चाहिँ हामीले यसरी हेरेर चाहिँ कम्पेयर गर्ने हो। हामीलाई चाहिँ 14,000 रुपियाँ लिक्विडिटी थियो, टोटल आवश्यक परेको 20,000 थियो भने चाहिँ यहाँनिर प्रब्लम फेस गरिसक्यो। त्यस पछाडि 9,000 लिक्विडिटी थियो, 10,000 आवश्यक परेको थियो, त्यहाँ पनि फेस गरौँ। अर्को 6,000 थियो, 20,000 आवश्यक परेको थियो, त्यहाँ पनि फेस गरौँ। यो दुइटामा चाहिँ फेस गरेको छैन है। किन फेस गरे छैन त भन्दा हाम्रो डिपोजिट नै हायर थियो। डिपोजिट हायर भएपछि त्यहाँ लिक्विडिटी फेस चाहिँ गर्दैन। अब अहिले हामी त्यो डिसिजन पनि लेख्छौँ। अब यति गरेर हाम्रो निकालियो। अब लिक्विडिटी रेसियो भनेको चाहिँ जुन हाम्रो 5 भनेको टोटल लिक्विडिटी डिभाइडेड बाई लिक्विडिटी निड हो है। टोटल लिक्विडिटी 14,000 भागा 20,000 गरिदिने 0.7 आयो। 9,000 भागा 10,000 गर्ने 0.9 आयो। त्यस पछाडि 6,000 भागा 20,000 गर्ने 0.3 आयो। त्यस पछाडि 7,000 भागा -50,000 गर्ने -0.14 आयो। अनि 13,000 भागा 10,000 गर्ने -1.3 आयो। यो 10,000 माइनस भएको कारणले माइनसमा आएको ल। अब यहाँ त के भयो त भन्दा 14,000 भागा 0 भनेको त 0 भइहाल्यो। यसरी यो सकियो लिक्विडिटी रेसियो। अब हामीलाई क्वेसनले के भनेको थियो भने यहाँनिर हेरौँ त,
इज देयर द पोसिबिलिटी द्याट द ब्याङ्क विल ह्याभ लिक्विडिटी प्रब्लम एट द सेम टाइम इन द कमिङ मन्थ? त्यो आउने महिनाहरूमा चाहिँ ब्याङ्कले लिक्विडिटी प्रब्लम फेस गर्नुपर्छ त भनेको छ। लिक्विडिटी प्रब्लम त परेको नि पहिलो जुलाई महिनामै पऱ्यो। किन पऱ्यो भन्दा उसँग टोटल लिक्विडिटी छ 14,000 अनि उसलाई चाहिएको लिक्विडिटी चाहिँ कति त 20,000 छ। यहाँ पनि फेस गरौँ। अर्को 9,000 छ, यहाँ 10,000 यहाँ पनि फेस गरौँ। 6,000 छ, 20,000 यहाँ पनि फेस गरौँ है। लिक्विडिटी फेस गरौँ। अब जब हाम्रो लिक्विडिटी रेसियो चाहिँ बिलो 1 आउँछ नि, 1 एकभन्दा सानो आउँछ नि, त्यो एकभन्दा सानो आयो भने त्यहाँनिर लिक्विडिटी फेस गऱ्यो भन्दा बुझिहाल्दा भइहाल्यो क्या। हामीसँग चाहिने लिक्विडिटी भन्दा हामीसँग भएको लिक्विडिटी भन्दा चाहिने लिक्विडिटी बढी भयो भने त्यहाँ फेस गरौँ भन्दा भइहाल्छ है। त्यस कारणले गर्दाखेरि हामी अब डिसिजन लेख्छौँ ल। के भन्यो त भन्दाखेरि देयर इज द पोसिबिलिटी अफ ब्याङ्क विल ह्याभ टु फेस द लिक्विडिटी प्रब्लम। त्यहाँनिर लिक्विडिटी प्रब्लम फेस गर्ने चाहिँ पोसिबिलिटी छ, त्यहाँ सम्भावना छ। इन द मन्थ अफ जुलाई, अगस्त, सेप्टेम्बर बिकज अफ द लिक्विडिटी रेसियो अफ दिज मन्थ आर लाइज बिट्विन 0 to 1, 0 देखि 1 को बिचमा छन् अथवा 1 भन्दा सानो छन् भनौँ न। जस्तो हाम्रो 1 ठ्याक्कै आयो भने के हुन्छ लिक्विडिटी रेसियो, ल लिक्विडिटी रेसियो 1 आयो भने के हुन्छ भने ब्याङ्कलाई चाहिने लिक्विडिटी रिक्वायरमेन्ट र लिक्विडिटी जम्मा हामीसँग भएको लिक्विडिटी र लिक्विडिटी रिक्वायरमेन्ट बराबर हुन्छन्, इक्वल हुन्छ, यो भइहाल्यो। बढी हो भने त हामीसँग लिक्विडिटी बढी छ, त्यो बढी लिक्विडिटी भएकोलाई चाहिँ यता रिक्वायरमेन्ट फुलफिल गरिवरी बढी भएकोलाई हामीले आइडल क्यासको रूपमा नराखेर मनी मार्केट सेक्युरिटिजहरूमा लगानी गर्न सक्छौँ भन्दा भइहाल्यो। कम्ती भयो भने चाहिँ के गर्नु पऱ्यो, फेरि बरोइङ गर्नु पऱ्यो, ल्याउनु पऱ्यो मनी मार्केटबाटै, अथवा आफ्ना क्यास एन्ड मार्केटेबल सेक्युरिटिजहरू बेच्नु पऱ्यो। त्यस कारणले गर्दा कमी हुँदाखेरि हामीले त्यहाँनिर लिक्विडिटी प्रब्लम फेस गर्ने हो। जब बढी छ 1 भन्दा, त्यो 1 भन्दा बढी भएपछि हामीले के गर्छौँ त लिक्विडिटी प्रब्लम फेस गर्नु पर्दैन। अहिले चाहिँ हाम्रो 1 भन्दा कम छ नि त, यो 0.7, 0.9, 0.3 आएको छ 3टा महिनामा। अथवा हामीले के हेऱ्यौँ त भन्दाखेरि टोटल लिक्विडिटी र लिक्विडिटी निडलाई कम्पेयर गऱ्यौँ। टोटल लिक्विडिटी कम छ, लिक्विडिटी निड बढी छ भनेपछि हामीलाई आवश्यक पर्ने लिक्विडिटी बढी छ। जबसम्म हामीसँग चाहिँ लिक्विडिटी थोरै छ, आवश्यक पर्ने लिक्विडिटी बढी छ भने त्यहाँ फेस गर्छ भन्यो। अनि सो अब ब्याङ्क सुड द डेभलप द प्लान टु ओभरकम दिस सिचुएसन। यो सिचुएसनबाट छुटकारा पाउन अथवा यो सिचुएसनबाट भाग्नको लागि, आउनको लागि, माथि उठ्नको लागि चाहिँ के गर्नु पर्यो त डेभलप गर्नु पर्यो प्लानहरू। अब यस्तो प्लान कसरी डेभलप गर्ने त भन्दाखेरि कहाँबाट फन्ड ल्याउने होइन, आफ्ना फन्डहरू भएका फन्डहरूलाई कसरी बेच्ने हो कि अथवा सर्ट टर्म बरोइङ गरेर चाहिँ हामीले यो सिचुएसनबाट ओभरकम गर्ने हो कि भन्ने कुरा चाहिँ यहाँनिर पर्छ। ब्याङ्कले चाहिँ के गर्नु पर्यो त त्यो प्लान चाहिँ गर्नु पर्यो ल। यसरी हाम्रो यो एनालाइटिकल एन्सर क्वेसन पनि सल्भ हुन्छ। तपाईँहरूलाई यो भिडियो पनि कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नु होला यस्तै नयाँ र उपयोगी भिडियोहरू हेर्नको लागि। हस्, थ्याङ्क यू।